I'm going to March for a Survey, Dance Universe, if I'm not mistaken, March for a March for a Surun. I let you under Ruliaba audition or lead Hanunza. Got to get excited on someone. Wait, it's a mere dance subject. And it's a Malay dance matter for Nirvana than again. Waharko Jun showed Sunny. जुन कल्चरलाई बोकेर मैले मेरो जीवनको अभिन्न दिनहरु बिताइसकेको छु त्यही कल्चरसँग रिलेटेड भएर उहाँहरुसँग सहकार्य गर्ने मौका पाउँदा मलाई खुसी लागेको छ र त्यो फेरि एकदमै नृत्यसँग रिलेटेड भयो अनि एकदमै एक्साइटेड छु लास्ट टाइम पनि गरेको हो मैले यूएस कप त्यतिखेर पनि उहाँहरुले एकदमै मेहनत गर्नुभएको थियो राम्रो थियो त्यो कार्यक्रमको उद्देश्य भनेको हाम्रो गीत संगीत नृत्य कमिङ अप जेनेरेसनले पनि गरौँ यदि तपाई विदेशमा बस्नुहुन्छ विदेशी भाषा छ विदेशी नागरिकता छ र पनि तपाई नेपाली गीत गुनगुनाउनुहुन्छ र नेपाली नृत्य गर्न चाहनुहुन्छ भने माध्यम त छ नि आजकल सिक्ने हैन युट्युबमा तपाईले जति पनि सिक्न सक्नुहुन्छ र मेरो डान्स मैले मेरो ट्यालेन्ट देखाउने ठाउँ छ एउटा भनेर विदेशमा बस्ने नेपाली भाषीहरूले सहभागी भएर त्यो घरको माहौलमा यङ जेनेरेसन नाचेको गाएकोले नै हामीलाई एक किसिमको सफलताको एउटा सिँढी पुर्याउँछ त्यसमाथि भाषा सिकाउँछ त्यसमाथि उहाँहरू यहाँ आइसकेपछि धेरै चीज सिक्नुहुन्छ उहाँहरूले कोरियोग्राफरहरुसँग विभिन्न नृत्य सिक्नुहुन्छ उहाँहरूले जे सिकेर आउनुभएको थियो त्यसको ट्रिपल सिक्नुहुन्छ यहाँ त्यो सिक्ने म चाहिँ एकदम सिक्ने र सिकाउने क्रममै छु पर्फेक्ट हो पर्फेक्ट हो पर्फेक्ट हो त्यो अनि मलाई चाहिँ के लोभ भनेदेखि भोलिको जेनेरेसनले सोरठी मारुनी हैन अनि यता के रे नेवारी डान्सहरु मैसा कुमारी डान्सहरु यो डान्सहरुको बारेमा केही जानेर हैन झ्याउडेहरु मतलब एकदम त्यो यति राम्रो राम्रो छ के हाम्रो कल्चर डान्सहरु त्यसलाई बोकेर लाने दरिलो मुटु भएको मान्छेहरु पाउँदाखेरि मिथला शर्मा किन खुसी नहोस् गदगदै होला अनि कुनै शंका छैन किनभने म जहिले पनि भन्थे के मेरो कल्चर गरिब छैन मेरो कल्चर एकदमै हेर्न नलाग्ने गर्न मन नलाग्ने छैन तर लाने मुटुहरु कमजोर छ के हिन्ता बोधले ग्रसित छौं के हामी इन्टरनेशनल प्लेटफर्ममा गएर तपाईले सिक्नुस् सालसा सिक्नुस् बिबोइमी सिक्नुस् सबै सिक्नुस् तर म नेपाली हुँ मेरो नाच यो भनेर आफुलाई चिनाउनलाई त आफ्नै कल्चर गर्नु पर्यो एक्ज्याक्टली त्यो चाहिँ सिक्नु पर्छ भनेर म मेरो विद्यार्थीहरूलाई पनि सधैँ भन्थे र भनि नै रहन्छु त्यो चीज चाहिँ अब यो किसिमको डान्स कम्पिटिसनमा चाहिँ आउला भन्ने आशा छ This program is brought to you by Vyas Studios. Thank you very much for supporting the podcast so far. And if you want to see more content, more shows, then make sure that you subscribe to our channel.